नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक्निकल च्यानल नेपालमा। साथीहरू, हामीसँग भएको एउटा साधारण एन्ड्रोइड मोबाइललाई हामीले कसरी डिएसएलआर क्यामेराको रूपमा हामीले चेन्ज गर्न सकिनेछ आफ्नो एन्ड्रोइड मोबाइललाई भनेर तपाईँलाई भिडियो मार्फत जानकारी गराइरहेको छौँ। होइन, आउनु सबैभन्दा अगाडि हामीले प्ले स्टोरलाई क्लिक गर्नुपर्नेछ। प्ले स्टोरलाई क्लिक गरिसकेपछि माथि गुगल प्ले स्टोरमा हामीले सर्च गर्नुपर्नेछ फेबी भनेर। होइन, यो एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्नेछ साथीहरू। हेर्नुहोस्, एकदम राम्रो एप्लिकेसन छ, 4.7 को यसको रिडिङ छ। होइन, 1 मिलियनभन्दा माथिले यसलाई डाउनलोड गरिसकेका छन् साथीहरू। मैले यो एप्लिकेसन अलरेडी डाउनलोड गरिसकेको छु, तपाईँहरू यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। होइन, अब म यो ओपन भन्ने ठाउँमा क्लिक गर्दैछु साथीहरू। हेर्नुहोस्, अब मैले जस्तै यो ओपन भन्ने ठाउँमा क्लिक गरेको थिएँ, हाम्रो यो फ्रन्ट क्यामेरा चालु भइसकेको छ। होइन, हामीले यसरी डाइरेक्ट फोटो लिएर हामीले एडिट गर्दा नि हुन्छ। होइन, फोटो भिडियो जसरी पनि हामीले यसरी डाइरेक्ट लिएर हामीले एडिट गर्दा नि हुन्छ। यदि हामीले डाइरेक्ट यसरी फोटो नलिएर हामीले यसमा ग्यालेरीमा भएको फोटोलाई हामीले युज गर्नको लागि हामीले यहाँनिर यो हेर्नुहोस् क्यामेराको अलि माथि फोटो दिएको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि हाम्रो ग्यालेरीमा जति पनि फोटो छ त्यो फोटो यहाँ सो गर्नेछ। होइन, जस्तै मैले उदाहरणको लागि तपाईँहरूलाई एउटा फोटो मैले ब्याकग्राउन्ड चेन्ज गरेर एडिट गरेर देखाउनेछु। होइन, जस्तै अब यो फोटो मैले यहाँ सेलेक्ट गरेको छु। होइन, सेलेक्ट गरिसकेपछि हेर्नुहोस्, हाम्रो यो फोटो क्रप गर्नको लागि यहाँ एउटा यसको फङ्सन आइसकेको छ। हेर्नुहोस्, जस्तै मैले अब यसलाई क्रप गर्दैछु। होइन, यसरी तपाईँहरूले यो नचाहिने हिस्सा हटाउन सक्नुहुन्छ यसको क्रप गरेर। होइन, यसरी मैले क्रप गरिसकेको छु। अब यो माथि क्रपमा मैले क्लिक गरिदिएँ। होइन, क्लिक गरिसकेपछि यहाँनिर अलिकति लोडिङ टाइम लिन्छ। होइन, त्यसपछि यहाँनिर हेर्नुहोस्, अब थुप्रै एडिट गर्ने ठाउँहरू आउँछ। होइन, जस्तै साथीहरू हेर्नुहोस्, अहिले हाम्रो फोटो एकदम सादा छ। होइन, अब यसलाई मैले ब्लर गर्दैछु। हेर्नुहोस्, जस्तै जुन डिएसएल क्यामेराले फोटोको ब्याकग्राउन्डमा जुन ब्लर दिन्छ, होइन, त्यो चाहिँ यो हाम्रो एप्लिकेसनले दिनेछ। जस्तै अझै ब्लर चाहिन्छ भने यसरी हेर्नुहोस् साथीहरू, हाम्रो फोटो कति क्लियर छ अनि ब्याकग्राउन्डमा जति पनि यसको ब्याकग्राउन्ड छ त्यो चाहिँ ब्लर भइसकेको छ। होइन, यसरी तपाईँहरू आफ्नो फोटो हर कुनै फोटोमा पनि तपाईँहरूले यसरी ब्लर लगाउन सक्नुहुन्छ। होइन, त्यसपछि हेर्नुहोस्, फोन भन्ने ठाउँमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्नुहोस्, यसको अब तपाईँहरू अनेक नै किसिमको यसको ब्याकग्राउन्ड यसरी चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले कुनै म्युजिक लगाउनु छ भने माथि हेर्नुहोस्, यहाँनिर म्युजिक दिएको छ, यसलाई बन्द गर्न पनि सक्नुहुन्छ। त्यहीँबाट म्युजिक सेलेक्ट पनि गर्न सक्नुहुन्छ। होइन, यो तरिकाले तपाईँहरूले यसको ब्याकग्राउन्ड भिडियो पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो तरिकाले यसरी घुम्नेछ जुन हाम्रो यो फोटो छ त्यसको ब्याकग्राउन्ड यसरी चल्नेछ। होइन, यसरी तपाईँहरू आफ्नो फोटोको ब्याकग्राउन्ड यसरी चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हेर्नुहोस्, आइएम लक्की भन्ने ठाउँमा पनि क्लिक गरेर तपाईँहरू यहाँबाट अटोमेटिकली यो यसको ब्याकग्राउन्ड यसरी सेलेक्ट भइहाल्नेछ। होइन, अटो ब्याकग्राउन्ड भनेर। होइन, यसरी तपाईँहरू यसरी अनेक अनेक किसिमको चेन्ज गर्न सक्नुहुन्छ यो फोटोमा। होइन, त्यसपछि हेर्नुहोस्, यो ब्युटी भन्ने ठाउँमा पनि क्लिक गरेर तपाईँहरू एडिट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो फोटोको ब्याकग्राउन्ड यसरी अनेक अनेक किसिमको छ, तपाईँहरू आफ्नो मनमर्जीले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जुन फोटो तपाईँहरूले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, कति राम्रो देखिरहेको छ यहाँनिर यो फोटोको ब्याकग्राउन्ड। होइन, यसरी तपाईँ जुनसुकै ब्याकग्राउन्ड पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्नुहोस्, यहाँ कस्टम भन्ने ठाउँमा पनि क्लिक गरेर तपाईँहरूले जुन फोटो छ फोटोको ब्याकग्राउन्डको चेन्ज गर्न सक्नुहुन्छ फोटोबाट। जस्तै अब यो चोइस ब्याकग्राउन्ड भन्ने ठाउँमा क्लिक गरेर, होइन, अब जस्तै मैले यहाँबाट कुनै पनि फोटो ब्याकग्राउन्ड लगाउन चाहनुहुन्छु भने, जस्तै उदाहरणको लागि म यो फोटो ब्याकग्राउन्ड चेन्ज गर्दैछु। होइन, यो नयाँ वर्ष 2075 भनेर लेखाएको छ, यसलाई मैले सेलेक्ट गरेर यो फोटोको ब्याकग्राउन्ड मैले चेन्ज गरेको छु। हेर्नुहोस् साथीहरू, कति राम्रो एकदम ब्याकग्राउन्ड, होइन, चेन्ज भइसकेको छ हाम्रो यो फोटोको। होइन, त्यसपछि तपाईँहरूले यो सबै एडिट गरिसकेपछि अनि तपाईँहरूले यसरी एडिट गरिसकेपछि अब यो तपाईँहरूले सेभ गर्ने तरिका, अब यहाँनिर हेर्नुहोस्, सेयर भन्ने ठाउँमा क्लिक गरेर तपाईँहरूले आफ्नो फेसबुक भयो, होइन, यो मेसेन्जर भयो, वाट्सएप, अनि यो मोर भन्ने ठाउँमा क्लिक गरेर तपाईँहरूले सेभ टु ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। होइन, तपाईँ फेसबुक, ट्विटर अनि वाट्सएप, हर ठाउँ, स्काइपे, सबै ठाउँमा तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँहरू डाइरेक्टली सेभ गर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, यो सेभ भन्ने ठाउँमा क्लिक गरेर तपाईँहरू डाइरेक्ट सेभ गर्न पनि सक्नुहुन्छ। होइन, यहाँनिर सेभ भइसकेको छ यो फोटो। होइन साथीहरू, तपाईँहरू यसरी यसको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरू यसरी हर कुनै फोटोहरू पनि यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझावको लागि अवश्य कमेन्ट गर्नुहोला साथीहरू। थ्याङ्क यू फर वाचिङ, बाई बाई।